अब जसले यो सत्य घटना सुन्नुहुन्छ उहाँहरूले कदापि यो भन्ने चेष्टा गर्नुहुने छैन कि भगवान भन्ने त्यस्तो व्यक्ति छैनन् भनेर। मैले यो सत्य घटना सुनाउन जाँदैछु, यथार्थ हालसालै घटेको घटना। हेर्नुहोस्, हाम्रो समाजमा यस्ता अनेकौं घटनाहरू पहिला पनि घटेका छन्, वर्तमानमा पनि घटिरहेका छन् र भोलि पनि घट्नेछन्, जसले यथेष्ट प्रमाण दिलाउँछन् कि यथार्थमा भगवान हुनुहुन्छ भनेर। धेरै मानिसहरू यो प्रश्न गर्ने गर्दछन्, यदि भगवान हुनुहुन्छ भनेदेखि कसले देख्यो त? भगवानसँग कुराकानी कसले गर्यो त? नचाहिने कुरा गर्ने, भगवान छन् यो छन् भनेर जनताहरूलाई ठग्ने, जनताहरूलाई छल्ने भनेर। ल हेर्नुहोस्, मानिसहरू यस्तो कुरा गर्दछन्। कसैले भगवान हुनुहुन्छ, भगवानको गुणगान गरिरहेको छ भनेदेखि मानिसहरू उसलाई औँलो देखाएर भन्दछन्, ए जनतालाई यसले भुलभुलाइमा पारिरहेछ, जनतालाई गुमराह बनाइरहेछ कि भगवान हुनुहुन्छ भनेर। अनि ऊ चाहिँ सत्य रे। त प्रिय भक्त भागवत, भगवानको अस्तित्वको बारेमा जनमानसमा किन यस्तो किसिमको भ्रान्ति छ भन्दाखेरि त्यसको कारण दुईटा। एउटा कारण त जनमानस त्यति सक्षम छैनन् कि भगवत साक्षात्कार गर्नको लागि, किनभने जडतामा भगवत साक्षात्कार हुँदैन, भगवानको दर्शन हुँदैन। भौतिकवादी चेतनामा के भगवानलाई देख्न सकिन्छ? सकिन्न। जब हामी जडतामै रमाएर बस्दछौँ, भौतिकतामै हामी लिप्त छौँ भनेदेखि हाम्रो दिव्य चक्षु उघारिँदैन। अन्तरचक्षु नखोलेसम्म हामीले भगवत साक्षात्कार करोड जन्ममा पनि गर्न सक्दैनौँ। अनि कसरी हामीहरू भगवानको समीप पुग्न सक्दछौँ? तर यथार्थमा भन्नुपर्दा हाम्रो समाजमा यस्ता धेरै महापुरुषहरू हुनुहुन्छ जो सिद्ध हुनुहुन्छ, जसले भगवत साक्षात्कार पाइला पाइलामा गरिरहनु भएको छ। पाइला पाइलामा भगवानसँग उहाँहरूको संवाद हुन्छ, कुराकानी हुन्छ। यथार्थमा म आज तपाईँहरूलाई यस्तै एउटा सत्य घटना सुनाउन जाँदैछु, जुन घटना सुनिसकेपछि यथार्थमा जो व्यक्तिहरूले भगवानको अस्तित्वमा प्रश्न चिन्ह लगाएका छन् ती व्यक्तिहरूले मुक्त कण्ठले भगवानको अस्तित्वलाई स्वीकार गर्नुहुन्छ। मैले सत्य बताइरहेको छु। त प्रिय भक्त भागवत, यो सुन्दर घटना हालसालैको घटना हो, वृन्दावनको घटना हो। यो घटनाका प्रत्यक्षदर्शी मलाई लागे अनुसार जो ब्रज विभूति भनेर विभूषित हुनुहुन्छ श्यामदास हकिमजी, उहाँले धेरै ग्रन्थहरू रचना गर्नुभएको छ, विशेष गरी भक्ति विषयक। उहाँले आफ्नो ग्रन्थमा पनि सङ्ग्रहित गर्नुभएको छ र मलाई लाग्छ उहाँका पिता वा सम्भवत उहाँ नै यो घटनाका प्रत्यक्षदर्शी हुनुहुन्छ। मैले यथार्थ घटना सुनाउँदैछु, कृपया सबैले ध्यान दिएर सुनौ कि वास्तवमा भगवानसँग प्रत्येक क्षण कुराकानी गर्ने व्यक्ति वृन्दावनमा एक गृहस्थाश्रयी सिद्ध महात्मा हुनुहुन्थ्यो। अब गृहस्थाश्रयी भनेको के भन्दा गृहस्थ आश्रममा रहनुहुने, पत्नीका साथ रहनुहुने, छोरछोरीका साथ रहनुहुने, अनि यसो व्यापार व्यवसायका साथमा रहनुहुने, उहाँहरूलाई गृहस्थाश्रयी भनिन्छ। त प्रिय भक्त भागवत, वृन्दावनमा एक गृहस्थाश्रयी तर सिद्ध सन्त हुनुहुन्थ्यो। हेर्नुहोस्, हाम्रो मानसिकता के छ भन्दाखेरि सिद्ध हुनको लागि गृहस्थमा रहेर हुँदैन, सिद्ध बन्नको लागि गृहत्यागी हुनुपर्दछ, विरक्त बन्नुपर्दछ, सन्यास बन्नुपर्दछ भन्ने यो हाम्रो विचार हो। तर यो होइन। यथार्थमा जो पनि सिद्ध बन्न सक्नुहुन्छ। सिद्धको लक्षण के हो भन्दाखेरि सिद्ध पुरुष उहाँहरू हुनुहुन्छ जसको सिद्धि भइसकेको छ, जसलाई आध्यात्मिक सिद्धि प्राप्त भइसकेको छ। गीतामा भगवानले के बताउनु भएको छ? गीतामा भगवानले बताउनु भयो, मनुष्यानां सहस्रेषु कश्चित् यतति सिद्धये यतताम अपि सिद्धानां कश्चिन्माम वेति तत्त्वतः। अर्थात् हजारौं मनुष्य मध्ये एकजनाले सिद्धि प्राप्त गर्ने कोसिस गर्दछ र ती सिद्धि प्राप्त गर्नेहरूबाट पनि एकजनाले मलाई यथार्थमा बुझ्दछ। त सिद्धिको परिभाषा सजिलो छ, जसले भगवत साक्षात्कार गर्नुभएको छ। यसको मतलब जसको सम्पर्क सिधा भगवानसँग भएको छ। जबकि सारा लोक, सारा जगत भगवान भन्ने विषयमा अलमल्ल परेर बसिरहँदा यहाँ यी सिद्ध महात्माहरू भने चाहिँ प्रत्येक क्षण अनुक्षण भगवानसँग कुराकानी गर्ने, भगवानसँग हाई हेलो गर्ने, भगवानसँग प्रत्येक क्षण साथमा सँगसँगै रहनुहुन्छ। त यस्तै एक सिद्ध सन्त गृहस्थाश्रयी वृन्दावनमा हुनुहुन्थ्यो। एकचोटिको घटना, यी गृहस्थाश्रयी सिद्ध महात्माको घरमा उनकी जो सानी छोरी थिइन् ती छोरीले देहत्याग गरिन्, अर्थात् छोरीको मृत्यु भयो, प्राप्ति भयो। अनि त्यसपछि त्यस समय घरमा कीर्तन पनि भइरहेको थियो, भजन कीर्तन। प्राय जसो महात्माहरूको घरमा भजन कीर्तन, भक्तहरूको समागम यो भइरहन्छ। त
यी महात्माको घरमा एक कीर्तन भइरहेको दिन छोरीले देहत्याग गर्नुभयो, प्राप्ति हुनुभयो। अनि भित्र पत्नी अनि परिवारका अन्य सदस्यहरू एकदम रुवाबासी गरिरहनु भएको थियो। गुहार गुहार एकदमै छाती पिटेर रोइरहनु भएको थियो। छोरी गइन्, छोरी गइन्, छोरी रहेनन् भनेर भित्र लेडिजहरू रोइरहनु भएको थियो। अनि ती सिद्ध महात्मा जब बाहिरको कीर्तन आदि समापन गरेर सबै भक्तहरूसँग बिदावादी लिएर भित्र आउनुभयो, भित्र आउँदा त छोरीले प्राणत्याग गरेकी रहेछन्। यसको मतलब छोरीले देहत्याग गरेकी रहेछन्। अब गर्ने के? अनि त्यहाँ रुवाबासी पनि भइरहेको थियो। उहाँ कोहीसँग केही नबोलिकन, हेर्नुहोस् त, अब छोरीको मृत्यु भएको छ, देहत्याग गर्नुभएको छ, तर पनि यी सिद्धलाई कुनै किसिमको चिन्ता छैन, यी सिद्धलाई कुनै किसिमको पीर, कुनै पनि किसिमको शोक छैन, मानौ केही पनि भएको छैन जस्तो। घरमा रुवाबास चलिरहेछ, तर उहाँ भने शान्त स्थिर, आँखाबाट एक थोपा आँसु पनि झरेको छैन, मानौ केही पनि भएको छैन जस्तो। यो दृश्य देख्नुभयो। त्यसपछि उहाँ सुरु आफ्नो जुन भगवानको कोठा छ, उहाँ राधाकृष्णका उपासक हुनुहुन्थ्यो। वृन्दावनमा साधारणतया सबैजना राधारानीका भक्त, जुगलका भक्त। त उहाँ भित्र जानुभयो अनि ढोका लगाउनु भयो, मन्दिरको ढोका लगाउनु भयो। मन्दिरको ढोका लगाएर उहाँले केही समय ध्यान गर्नुभयो र ध्यान गरेर उहाँ बाहिर आउनुभयो। अनि बाहिर आएर जो रोएर बस्नुभएको थियो आफ्ना पारिवारिक सदस्यहरू, विशेष गरी महिला वृन्दहरू, कसैको प्राप्ति हुन्छ त्यस समयमा विशेष गरी महिलाहरूलाई बडा पीर पर्दछ, बडा शोक गर्ने गर्नुहुन्छ। त बाहिर आउनुभयो। बाहिर आएर चाहिँ ती महात्माले सबैलाई सम्झाइ बुझाइ गर्नुभयो, हेर यो शरीर मर्दछ, शरीर परिवर्तित हुन्छ, तर हाम्रो आत्मा अमर छ, आत्माको लागि कहिले चिन्ता गर्नु पर्दैन। भगवत गीता पढ्ने भएर पनि यस प्रकार शोक गर्ने त शोक गर्नु पर्दैन। जसको मृत्यु भएको छ उसको जन्म भइसकेको छ र जसको जन्म हुन्छ उसको मृत्यु हुन्छ, यो त संसारको सत्य हो। त्यसकारणले गर्दाखेरि अब तिमीहरू यस प्रकार शोक नगर्नु, चिन्ता नगर्नु, भगवानमा ध्यान दिनु, नाम कीर्तन गर्नु, यो संसारको यो सत्यलाई कसैले पनि टार्न सक्दैन, धेरै शोक नगर्नु भनेर सम्झाइ बुझाइ गर्नुभयो। हेर्नुहोस् त प्रिय भक्त भागवत, घटनाले यस्तो रूप लिँदै गयो। ध्यान दिएर सुन्नु होला, एकदम बडा रोचक घटना छ। केही समय पछिको कुरो हो। त छोरीको देहावसान पछि यी जो महात्माकी पत्नी थिइन्, यिनलाई भने बडा आघात पुगेको थियो, अत्यन्त शोकाकुल बनेकी थिइन्, मानव आफ्नो प्राणै नभएको जस्तो भएको थियो। खान पिउन पनि छोडिदिएकी थिइन् र यस प्रकार छोरीको विरहमा उनी यति कमजोर र सिकिस्त भइन् कि एक दिन उनले पनि आफ्नो प्राण त्यागिदिन्। हेर्नुहोस् है, एक दिन उनले पनि छोरीको विरहमा आफ्नो प्राण त्यागिदिन्। महात्माको घरमा केही समय पहिले छोरीले प्राण त्यागिन्, अब पत्नीले प्राण त्याग गरिन्। जब पत्नी लडिन्, उनको सास बन्द भयो, हृदयको चाल पनि बन्द भयो। महात्माले देख्नुभयो पत्नी निष्प्राण भएर ढलेकी छिन्। घरमा फेरि रुवाबास सुरु हुन थाल्यो। पहिलेको रुवाबास सिद्धिन नपाउँदै फेरि अर्को रुवाबास। तर पनि महात्मा स्थिर हुनुहुन्थ्यो। उहाँको आँखाबाट एक थोपा आँसु पनि झरेको थिएन। किन भन्दा भगवत आश्रित हुनुहुन्थ्यो नि त, भगवत प्रेमी हुनुहुन्थ्यो। आँखाबाट आँसु झर्ने कुरा भएन। जसले शास्त्रका वचनहरूलाई राम्रोसँग बुझ्नु भएको छ, आत्मा तत्त्व, भगवत तत्त्वलाई चिन्नु भएको छ, उहाँहरू कसरी कोही व्यक्तिको निधन हुँदाखेरि शोकमग्न र कसैको जन्म हुँदा प्रसन्न हुनुहुन्छ, हुनुहुन्न नि? त यथार्थमा यस्तै भयो। महात्मा फेरि पनि आफ्नो मन्दिरभित्र जानुभयो, चुकुल लगाउनु भयो र ध्यान गर्नुभयो। उहाँले केही समय ध्यान गर्नुभयो। बाहिर रुवाबास चलिरहेको थियो। आफन्तजनहरू भेला भएर रोइरहनु भएको थियो। महात्मा केही समयभित्र ध्यान गरेर बाहिर निस्कनु भयो। बाहिर निस्किएपछि सबैजना चकित पर्नुभयो, आश्चर्यचकित कि एकछिन अगाडि निष्प्राण भएर भुइँमा ढल्नुभएकी जो महात्माकी पत्नी थिइन्, ती पत्नी अब जर्याक जुरुक्क उठिन्। उनको हृदयको चाल पनि बन्द भएको थियो, नाडी पनि बन्द, सास पनि बन्द, मानौ उनले शरीर त्याग गरिसकेकी थिइन् भनेर सबैले यो निर्णय दिइसक्नु भएको थियो। तर जब महात्मा भित्रबाट बाहिर आउनुभयो त उहाँ तुरुन्त जर्याक जुरुक उठ्नुभयो
अनि उठेर सामान्य केही पनि नभएको जस्तो भयो। ध्यान दिएर सुनौ, यो बडा सुन्दर, बडा यो घटना सुनिसकेपछि कसैले पनि यो चेष्टा गर्ने छैन कि यो भन्ने कि भगवान हुनुहुन्न भनेर। अनि केही समयपछिको घटना सामान्य बन्दै गयो। अब जो महात्माकी पत्नी थिइन्, अब ती महात्माकी पत्नीको जुन हृदयको घाउ थियो, छोरीले छोडेर गएकिन्, त्यो जुन छोरीको विरह त्यो पनि बिस्तारै बिस्तारै शान्त हुँदै गयो, घाउ पुरानो हुँदै गयो, उनी स्थिर बन्दै गइन्। बिस्तारै बिस्तारै भजनमा उनको मन लाग्दै लाग्दै गयो। यस्तै रहेछ संसार, छोड्नु पर्ने रहेछ भनेर बिस्तारै बिस्तारै उनको चित्त सामान्य हुँदै गयो। त केही समयपछि के भयो, ध्यान दिएर सुन्नुहोस् है। अवस्था सामान्य भयो, घरमा भजन कीर्तन हुन थाल्यो, घरमा भगवत कथा हुन थाल्यो। त यस्तै एक प्रसङ्ग घरमा कीर्तन भएको थियो। अनि कीर्तन भएको त्यस विशेष दिनमा फेरि ती महात्माकी पत्नीले आफ्नो प्राण त्याग गरिन्, अर्थात् उनको देहावसान भयो, शरीर निष्प्राण भएर ढल्यो। अनि त्यसपछि उनको हृदयको चाल बन्द भयो, अनि त्यसपछि आएर नाडी पनि बन्द भयो। अब श्वास चलेको छैन। सबैले अब चाहिँ भनेदेखि निर्णय गर्नुभयो यसपटक भने चाहिँ उनी रहेनन् भनेर। त यसपटक पनि महात्माले के गर्नुभयो, महात्मा फेरि आफ्नो मन्दिरभित्र जानुभयो। बडा आश्चर्यको कुरो छ, जब पनि घरमा कोही निष्प्राण भएर ढल्नुहुन्छ तब महात्मा आफ्नो मन्दिरभित्र जानुहुन्छ, जहाँ उहाँ राधा कृष्णको ध्यान गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो। त महात्मा जब आफ्नो मन्दिरभित्र जानुभयो अनि त्यसपछि चुक्कुल लगाएर फेरि पनि ध्यानमा बस्नुभयो। त्यस्तै 15-20 मिनट पछिको ध्यानपछि उहाँ बाहिर आउनुभयो। अनि उहाँकी जो पत्नी दोस्रो पटक भुइँमा लडिरहेकी थिइन् निष्प्राण भएर। त प्रिय भक्त भागवत, तर यसपटक भने पत्नी उठिनन्, पत्नी प्राप्ति हुनुभयो, लडेको लडे भइन्। अनि त्यसपछि अब सबैजना जो घरमा आउनुभएको थियो, उपस्थित हुनुभएको थियो आफन्तजनहरू, सबैले यो सोध्नुभयो, होइन के भयो, पहिला भने तपाईँ भित्र ध्यान गरेर बाहिर निस्कँदाखेरि चाहिँ उहाँ चाहिँ उठ्नुभयो, तर यसपटक भने उठ्नु भएन, के भएको रहेछ, के भयो भनेपछि त्यसपछि महात्माले भन्नुभयो यसपटक भने उनी प्राप्ति भइसकिन्, उनी गइसकिन्। पहिला भने उनी गएकी थिइनन्, यसपटक भने गइसकिन्। सबैजना चकित भएर सोध्नुभयो, होइन कसरी तपाईँलाई थाहा भयो, के गरी थाहा भयो, बताउन मिल्छ? त उहाँले बताउनु भयो कि हेर्नुहोस्, पहिला पनि उनी गएकी थिइन्, उनको जाने पहिले समय भइसकेको थियो। जब पहिला उनी निष्प्राण भएर ढलेकी थिइन् त्यस समयमा म भित्र गएर मैले भगवानको ध्यान गरेँ, राधा कृष्णको ध्यान गरेँ र म उहाँको सम्पर्कमा गएँ। र उहाँको सम्पर्कमा गएर मैले हात जोडेर कृष्णलाई भने कि हे कृष्ण, मेरी पत्नीले दूषित चेतनाको अवस्थामा आफ्नो देह त्याग गरेकी छिन्, आफ्नो शरीर त्याग गरेकी छिन्। त्यस कारणले गर्दाखेरि यस्तो दूषित स्थिति अर्थात् शोकमग्न भएर छोरीलाई सम्झिएर छोरी छोरी भनेर छटपटाएर उनले त्याग गरेकी छिन्। निश्चित उनको कल्याण हुँदैन, उनी फेरि पनि जन्मनु पर्छ, उनी 84 को चक्करमा आउनुपर्छ। त हे भगवान, एक चान्स दिनुहोस्, एक मौका उनलाई दिनुहोस् भनेर मैले श्रीकृष्णसँग यस प्रकार अनुरोध गरेँ र श्रीकृष्णले मेरो अनुरोधलाई स्वीकार गर्नुभयो र मेरी पत्नीलाई एक चान्स दिनुभयो, एक अवसर दिनुभयो। यो बडा प्रसिद्ध घटना हो वृन्दावनमा, यो घटनाको बडा प्रशंसा हुन्छ, बडा उदाहरणीय घटना हो कि मृत्युकालमा हाम्रो चेतना जस्तो हुन्छ त्यही चेतनाको आधारमा हामीले अर्को शरीर धारण गर्दछौँ। भइदिएको के थियो भन्दाखेरि पहिले उहाँकी जो पत्नी छोरीको विरहमा एकदम छोरी छोरी भनेर आफ्नो देह त्याग गर्नुभएको थियो, त्यो बेलामा पनि मर्नु नै भएको थियो अरे। तर श्रीकृष्णले फेरि एक चान्स दिनुभयो, जीवित गरिदिनु भयो। त यसपटक जब उनले आफ्नो शरीर त्याग गरिन्, बडा शुभ चेतनाले शरीर त्याग गरेकी छिन्, घरमा कीर्तन भइरहेको छ, अनि उनलाई छोरीको विरहको पीर पनि छैन, छोरीलाई सम्झेकी छैनन्। उनले राधा कृष्णलाई सम्झेर आफ्नो शरीर त्याग गरेकी छिन्, प्राप्ति भएकी छिन्। जब म ध्यान गर्न भनेर भित्र गएँ, मैले कृष्णसँग सम्पर्क स्थापना गरेँ। कृष्णले भन्नुभयो तपाईँकी जो पत्नी छिन् यति बेला मसँग छिन्। त्यसपछि ढुक्क भएर म बाहिर आएँ। उनले भगवत प्राप्ति गरिसकिन्, त्यसकारण अब चिन्ता गर्नु पर्दैन। पहिला भइदिएको भए उनले भगवत प्राप्ति गर्दैन थिइन्, तर अहिले भने उनले भगवत प्राप्ति गरेकी छिन्। किन भन्दा कीर्तनको वातावरण, कथाको वातावरण, यो वातावरणमा उनले शरीर त्याग गरेकी छिन्। हो नि, पहिला छोरी मरेका छोरी छोरी भनेर शरीर त्याग गरे, होइन? अब
कीर्तन सम्झँदै, भगवानलाई सम्झँदै जसले शरीर त्याग गर्दछ ऊ फेरि पनि संसारमा थोडी आउँछ, पुनर्जन्म हुँदैन। कृष्ण भगवानले के भन्नुभयो? अन्तिम कालमा जसले मलाई स्मरण गरेर शरीर त्याग गर्दछ, नैति मामिति स्वअर्जुन, उसको पुनर्जन्म हुँदैन, संसारमा फेरि 84मा घुम्नु पर्दैन। त प्रिय भक्तभाग, यथार्थ घटना हो। यस्ता घटनाहरू धेरै छन्। यद्यपि सामान्य गृहस्थाश्रयी भक्त तर पनि सिद्ध भक्त, हेर्नुहोस्, सिद्ध भक्त बन्नको लागि त्यागी वैरागी सन्यासी नै हुनुपर्छ भनी छैन। हाम्रो भगवत चिन्तन कति र कुन रूपमा भइरहेको छ। त्यसकारण चैतन्य चरितामृतमा कविराज गोस्वामी आदिलीला 22 अध्याय 156-57 बताउनुहुन्छ, बाह्य अन्तर इहार दुईत साधन, बाह्य साधक देह करे श्रवण कीर्तन, मने निज सिद्ध देह करिया भवन, रात्रि दिने करे ब्रजे कृष्ण र सेवन। बडा सुन्दर श्लोकमा कविराज गोस्वामी बताउनुहुन्छ कि हरेक भक्त साधक उहाँहरूले दुई तरिकाले साधना गर्नुपर्छ। हेर्नुहोस्, एउटा बाह्य साधन अर्थात् बाह्य साधनमा श्रवण कीर्तन पूजन अर्चन आदि, यसलाई बाह्य साधन भनिन्छ। र अर्को अन्तर साधन। अन्तर साधन भनेको के हुन्छ भन्दाखेरि सिद्ध देहमा ध्यान। किन भन्दा यो भौतिक शरीरले त भगवानको लीला चिन्तन गर्न सकिन्न, दिव्य लीला। त्यसको लागि दिव्य शरीर चाहिन्छ र दिव्य शरीर भनेको सिद्ध देह। र यो सिद्ध देह भनेको कसले प्रदान गर्नुहुन्छ? स्वयं गुरुदेवले प्रदान गर्नुहुन्छ। हाम्रो गौडिया वैष्णव प्रणालीमा दीक्षा प्रणाली छ, जुन दीक्षा प्रणालीमा भक्तलाई सिद्ध देह प्रदान गरिन्छ, अर्थात् भक्तको भाव। हाम्रो गौडिया जुन दीक्षा प्रणालीमा भक्तहरूलाई मञ्जरी भाव अथवा मञ्जरी देह प्रदान गरिन्छ, जुन सिद्ध हो। यसलाई कहिले पनि भौतिक नसोच्नु, यो भौतिक हुँदैन, यो भौतिक होइन है। कसैले यो सिद्ध देह प्रणाली छ, यसलाई चाहिँ यो चाहिँ भौतिक हो, यो भनेको चाहिँ काल्पनिक हो भनेर यस प्रकार लान्छना लगाउने गर्नुहुन्छ। तर त्यस्तो होइन, यो काल्पनिक पनि होइन, यो भौतिक पनि होइन, यो सत्य हो। काल्पनिक त यो शरीर काल्पनिक हो, त्यो गुरु प्रदत्त सिद्ध देह त्यो काल्पनिक होइन। भक्तहरूले त्यो गुरु प्रदत्त सिद्ध देहद्वारा भगवानसँग सम्पर्क स्थापना गर्नुहुन्छ। जसरी यी गृहस्थाश्रय महात्माले त्यही गुरु प्रदत्त सिद्ध देहद्वारा राधा कृष्णसँग सम्पर्क स्थापना गरेर कुराकानी गर्नुभयो। किनभने यो देहद्वारा राधा कृष्णसँग कुराकानी हुँदैन, किन भगवान कहाँ दिव्य परम दिव्य, कहाँ यो देह मलमूत्रको देह। मलमूत्रको देहलाई कहिले पनि भगवानले स्वीकार गर्नुहुन्न, भगवानले सिद्ध देह स्वीकार गर्नुहुन्छ, अर्थात् दिव्य पर्फेक्टेड बडी। त्यही भएर कविराज गोस्वामीले चैतन्य चरितामृतमा मने निज सिद्ध देह करिया भवन, रात्रि दिने करे ब्रजे कृष्ण र सेवन। त्यो सिद्ध देहद्वारा गुरु प्रदत्त सिद्ध देहद्वारा नै हामीहरूले अन्तर्मनबाट चिन्तन गर्नुपर्छ। लीला, अष्टकल्य लीला चिन्तन, भगवानसँग सम्पर्क स्थापना गर्ने कोसिस साधक भक्तहरूले गर्नुहुन्छ। र यो बडा वैज्ञानिक छ, यो कुनै कपोलकल्पित यो कल्पना गरिएको अथवा यो आजकल मानिसहरूले जडवादीहरूले जुन किसिमको चाहिँ टीका टिप्पणी गर्दछन्, यो सिद्ध देह भनेको चाहिँ यो सबै कल्पना हो, यो गौडियाहरूले के बनाएका हुन्, यो वास्तवमा कल्पना होइन, यो यथार्थ हो। उहाँहरू चाहिँ गलत हो, उहाँहरू चाहिँ भ्रममा हुनुहुन्छ। यो भइरहेको छ। आज पनि वृन्दावनमा सिद्ध देहको माध्यमद्वारा राधा कृष्णसँग आफ्नो सम्बन्ध स्थापना गरेर अनुक्षण प्रतिक्षण राधा कृष्णसँग कुराकानी गर्ने, संवाद गर्ने, सन्चो बिसन्चो सोध्ने, अर्थात् भगवानले सन्चो बिसन्चो सोध्ने। भन्न खोजेको एक जसरी साथीभाइ जसरी आफ्नो मान्छेसँग कुराकानी हुन्छ, त्यसै गरेर भक्त सिद्धहरूको कुराकानी भइरहेको हुन्छ। हामीले उहाँहरूको कहिले पनि सँग गरेका छैनौँ, उहाँहरूलाई भेटेका छैनौँ। न हामी सिद्ध छौँ, न हामीहरूले सिद्धहरूलाई भेटेका छौँ। त्यही भएर हामी टाढाबाट यस्तो औँला देखाएर यिनीहरू सब काल्पनिक ढोङ्गीहरू, भगवानसँग भेटेर भगवानसँग ध्यानमा कुराकानी गरेर नौटङ्गीहरू भनेर टाढा बसेर यस्तो किसिमको लान्छना लगाउने गर्दछन्, अङ्कुश लगाउने गर्दछन्। त्यो होइन। यथार्थमा यो भौतिक शरीर चाहिँ काल्पनिक हो, यो भौतिक शरीर चाहिँ जड हो, मिथ्या हो। त्यो सिद्ध देह गुरु प्रदत्त जुन गौडिया वैष्णव प्रणालीमा जुन सिद्ध देह दिइन्छ, त्यो सत्य हो, त्यो यथार्थ हो। त्यो अनुभव नगरिकन त्यो बुझ्न सकिँदैन। त्यो अनुभव गर्नलाई वास्तविक गौडिया परम्परामै आउनुपर्छ र एक सिद्ध गुरुद्वारा त्यो सिद्ध देह प्रणालीमा दीक्षित हुनुपर्दछ। नत्र भनेदेखि आफ्नो मनमानी ढङ्गले गरेर हुँदैन। त प्रिय भक्त भागवत, यी सन्तले सिद्ध देहद्वारा नै आफ्नो पत्नीको विवरण चाल पाउनु भएको थियो। त प्रिय भक्त भागवत, भगवान हुनुहुन्न भन्ने व्यक्तिहरूको लागि यो मुखमा बुझो,
यस्ता घटनाहरू धेरै छन्। भगवान हुनुहुन्छ, भगवानसँग प्रत्येक क्षण कुराकानी गर्ने महात्माहरू हुनुहुन्छ आज पनि। उहाँहरू चाहे विरक्त हुनुहोस् वा उहाँहरू चाहे गृहस्थाश्रय हुनुहोस्, तपाईँ पनि हुन सक्नुहुन्छ, जो पनि हुन सक्नुहुन्छ। यो केवल भावको कुरो हो, किन भावाग्रही जनार्दन, उहाँ केवल भक्तको भावको प्यासी हुनुहुन्छ। जय जय श्री राधे। Krishna